नमस्ते, माई नेम इज कुमार सागर। आज मैले अति नै इम्पोर्टेन्ट टपिक लिएर आएको छु। हाउ टु इन्ट्रोड्युस योर सेल्फ। आफ्नो परिचय दिने तरिका कसरी परिचय दिन्छ त? परिचय विभिन्न सिचुएसनमा विभिन्न परिस्थितिमा फरक फरक हुन्छ। तपाईले एकजना साथीलाई मात्रै कसरी परिचय दिँदै हुनुहुन्छ कि या तपाईले आफ्नो क्लासरुममा दिँदै हुनुहुन्छ वा कुनै मिटिङमा आफ्नो परिचय दिँदै हुनुहुन्छ वा त जब पर्पजको लागि आफ्नो परिचय दिँदै हुनुहुन्छ। यो फरक फरक हुन्छ र सबै ठाउँमा एकै खालको प्याटर्न है इन्ट्रोडक्सन प्याटर्न सेम हुन्छ त्यस्तो होइन, डिफ्रेन्ट हुन्छ। तपाईले कहाँ दिँदै हुनुहुन्छ यसमा फरक पर्छ र आज हामी यसकै बारेमा डिस्कस गर्दैछौँ र तपाईले केही पोइन्ट्सहरुमा आज कसरी आफ्नो इन्ट्रोडक्सन दिने भन्ने बारेमा तपाईले केही थप कुराहरू सिक्नुहुनेछ। विभिन्न ठाउँमा हामीले इन्ट्रोडक्सन दिँदै गर्दा हामी हेजिटेसन फिल गर्छौँ र इन्ट्रोडक्सन दिने अवसर हामीलाई कहिलेकाहीँ प्राप्त हुन्छ। मलाई के लाग्छ भने त्यस्ता अवसरहरूलाई, त्यो अपर्च्युनिटीलाई हामीले भरपुर सदुपयोग गर्नुपर्छ, मलाई त्यस्तो लाग्दछ। र नेपालीमा पनि र इङ्ग्लिसमा पनि। आज हामी नेपालीको साथसाथै इङ्ग्लिसमा कसरी आफ्नो इन्ट्रोडक्सन दिने त भन्ने विषयमा हामी छलफल गर्दैछौँ। र त्योभन्दा पहिले तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोस्, म रिक्वेस्ट गर्न चाहन्छु। र अब हामी अगाडि बढ्छौँ है। र त्योभन्दा पहिले मैले एउटा इम्पोर्टेन्ट कुरो तपाईलाई गर्न गइरहेको छु है त। अन दिस ओकेजन आई वुड लाइक टु इन्ट्रोड्युस माई बुक टु यु। इट्स नेम इज सजिलो माध्यम इङ्ग्लिस ग्रामर। यो सजिलो माध्यम इङ्ग्लिस ग्रामरको मैले तपाईलाई आजको इन्ट्रोडक्सनकै उपलक्ष्यमा यसलाई मैले तपाईले समक्ष चिनाउँदैछु। यसको नाम हो सजिलो माध्यम इङ्ग्लिस ग्रामर है त। र यस बुकको विशेषताहरू, स्पेसलाइजेसन्सहरू छन् है। यो सजिलै बुझ्न सक्नुहुन्छ तपाईले, एकदमै सजिलो छ है। अनि बेसिक कन्टेन्टहरू यसमा समावेश गरिएको छ र यसर्थ पनि तपाईले बेसिक लेभलबाट सिक्दै हुनुहुन्छ, इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने यो बुकले तपाईलाई सहयोग गर्नेछ है त। र यसमा साना साना कुराहरू जो अन्य बुकहरूमा तपाईले प्राप्त गर्न सक्नुहुन्न त्यस्ता कन्टेन्ट्सहरू यसमा यो बुकमा इन्क्लुड गरिएको छ है त। र यो फर्मल इन्फर्मल लेटरहरू लेख्ने तरिकाहरू सिकाइएको छ है। अनि यसै गरी एसेजहरू यसमा इन्क्लुड गरिएको छ। अनि सबै प्रकारका ग्रामर रुल्सहरू यसमा समावेश गरिएको छ। अति नै महत्त्वपूर्ण छ है। एसे राइटिङ पनि यसमा समावेश गरिएको छ। र यसै गरी यस बुकमा पर्याप्त एक्सर्साइजहरू राखिएको छ जसले गर्दा तपाईलाई एक्सर्साइज प्र्याक्टिस गर्न पनि तपाईले यसबाट प्राप्त गर्न सक्नुहुनेछ। अति नै सजिलो। तपाईले यस बुकलाई चाहिँ पढेपछि मात्रै थाहा पाउनुहुनेछ कति सजिलो छ भनेर है। यो बुकको एउटा कपी तपाईले सेभ गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। फर्स्ट अफ अल मैले एउटा तपाईलाई इक्जाम्पल राख्दैछु है तपाई समक्ष र एउटा सामान्य खालको इन्ट्रोडक्सन है। सामान्य खालको इन्ट्रोडक्सन मेड बाई द स्टुडेन्ट्स अफ क्लास 7। क्लास 7 को एउटा सानो नानीले एउटा इन्ट्रोडक्सन तयार गरेको छिन् आफ्नो। ल हेरौँ है त। Thanks for giving me chance to introduce myself. Good morning, my dear friends. My name is Anju Kesi. I belong to Goodnight in Nepal. I am 14 years old. I am in grade 7. I study at Highlight Secondary School in Goodnight 5. There are 5 people in my family. Apart from my parents, I have a brother and a sister. My father is a farmer and mother is a homemaker. My hobbies are reading storybooks and singing songs. That's all. Thank you. यो सामान्य खालको है क्लासरुममा दिँदै गरेको एउटा सानो नानीले तयार गरेको इन्ट्रोडक्सन थियो। तपाईले यसलाई अति राम्रोसँग स्टडी गर्नुभयो होला र यसबाट तपाईले केही कुराहरू सिक्नु भएको छ है त। यसरी दिइन्छ एक प्रकारको एउटा चाहिँ सामान्य या त नर्मल टाइपको इन्ट्रोडक्सन थियो। र अन्य विभिन्न डिफ्रेन्ट टाइपका इन्ट्रोडक्सनहरू तपाईले हुन्छन् भनेर मैले भनेको छु। सिचुएसन अब हैन कुन ठाउँमा कसको लागि तपाईले आफ्नो परिचय दिँदै हुनुहुन्छ त्यसमा फरक पर्छ। अब हामी यी पोइन्ट्सहरूलाई डिस्कस गरौँ। यहाँ 3वटा पोइन्ट्सहरू मैले फर्स्टले 3वटा पोइन्ट्सहरू राखेको छु। र पहिलो इन्ट्रोडक्सन दिनुभन्दा पहिले ग्रिटिङ गर्नुपर्छ। ग्रिटिङ भनेको अब ग्रिटिङ भनेको के हो? इन्ट्रोडक्सन सुरु गर्नुभन्दा पहिले ग्रिटिङ गर्नुपर्छ। फर्स्ट पोइन्ट चाहिँ ग्रिटिङ। ग्रिटिङमा तपाईले भन्न सक्नुहुन्छ
नमस्ते यो नेपाली कल्चरको ग्रिटिङ हो। नमस्ते है, यो एकदमै नमस्ते इज सपोज टु बी द बेस्ट ग्रिटिङ इभन इन द वर्ल्ड। यो एकदमै संसारमा पनि नै यो नमस्ते दुईवटा हातहरू जोडेर नमस्ते गर्ने एकदमै राम्रो ग्रिटिङ हो। तपाईँले नेपालको कुनै पनि या विदेशमै गएर पनि जहाँ कुनै पनि इङ्ग्लिस जुनसँग ठाउँमा पनि तपाईँले नमस्तेबाट आफ्नो चाहिँ परिचय सुरु गर्न सक्नुहुन्छ। हु कान्ट अन्डरस्ट्यान्ड एन्ड रिजेक्ट ग्रिटिङ विथ जोइनिङ ह्यान्ड्स। यस्तो दुईवटा हातले जोडेर गर्ने नमस्कारलाई कसले बुझ्दैन र कसले अस्वीकार गर्छ? अवश्य त्यो गर्न सक्दैन है त। अवश्य पनि यो हाम्रो नेपाली कल्चर अथवा हाम्रो संस्कृतिको ग्रिटिङ अति नै राम्रो मिठो छ। यसलाई हामीले संसारमै चिनाउनुपर्छ र हामीले यसलाई प्रयोग गर्नुपर्छ। यो एक्सेप्टेड पनि छ है त। अब हेर्नुहोस्, ग्रिटिङ नमस्ते भइहाल्यो। गुड मर्निङ तपाईँले बिहानमा 12 बजेसम्म है त। अब कहाँनिर गुड मर्निङ? तपाईँले रातिको 12 बजे पछिदेखि बिहानको 12 बजेसम्मलाई गुड मर्निङ तपाईँले भन्न सक्नुहुन्छ है त। गुड मर्निङ त्यो कस बेला के भन्ने भने गुड मर्निङ भन्न सक्यो। अनि त्यसपछि गएर 12 बजेभन्दा पछि अब हामी 5 बज्नुभन्दा पहिले गुड आफ्टरनुन भनिन्छ है। यसै गरी गुड इभिनिङ भनेर हामी ग्रिट गर्न सक्छौँ। गुड आफ्टरनुन, गुड इभिनिङ। र त्योभन्दा पछि राति गुड नाइट भनेर पनि भन्छ। तर गुड नाइट भनेको के हो भन्दा तपाईँले सुत्दै गर्दा अथवा होइन बेड टाइममा अथवा बेडतर्फ जाँदै गर्नुभएको छ, सुत्नको लागि जाँदै गर्नुभएको छ, त्यस्तो समयमा मात्रै हामीले गुड नाइट भन्ने हुन्छ। र गुड नाइट भन्दा नि गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ भन्न सक्छौँ। अनि हेलो भनेर पनि ग्रिट गर्न सकिन्छ। तर हेलो अनि हाई भनेर पनि भन्न सकिन्छ। हेलो र हाई अलि इन्फर्मल भएकोले यसलाई हामी भरसक एभोइड गर्नुपर्छ। यसलाई प्रयोग नगर्दा नै राम्रो हुन्छ। र यसरी नम्बर 1बाट हामी यहाँबाट यसरी नम्बर 1को ग्रिटिङबाट हामीले यसलाई सुरु गरेका छौँ। नम्बर 2मा छ नेम। नेम जस्तै यहाँ आएको छ माई नेम इज है, आई एम, दिस इज। तपाईँले यसमा माई नेम इज आफ्नो नाम राख्नुहोस्, आई एम आफ्नो नाम राख्नुहोस्, दिस इज आफ्नो नाम राख्न सक्नुहुन्छ। यसपछि आफ्नो नाम राख्नुहोस्। माई नेम इज यसरी आफ्नो नाम भन्न सक्नुहुन्छ। सबैभन्दा बेस्ट माई नेम इज हो। माई नेम इज यसलाई हामी प्रयोग गर्न सक्छौँ। आई एम भने पनि हुन्छ, दिस इज भने, तर बेस्ट चाहिँ माई नेम इजबाट सुरु गर्नुहोस्, अति राम्रो हुन्छ। नम्बर 3मा छ लोकेसन अर प्लेस। तपाईँ कहाँ बस्नुहुन्छ? वेयर डु यु लिभ? तपाईँ कहाँ बस्नुहुन्छ? वेयर यु लिभ, तपाईँ कहाँ बस्नुहुन्छ? त्यसको बारेमा लोकेसन या प्लेस त्यो भन्न सक्नुहुन्छ। यसो भन्दै गर्दा आई बिलोङ टु आफ्नो ठाउँको नाम भन्नुहोस्। आई बिलोङ टु नेपाल, आई बिलोङ टु दाङ, आई बिलोङ टु पोखरा, आई बिलोङ टु सुर्खेत, आई बिलोङ टु पाल्पा, रोल्पा, बुटोल, यसरी भन्न सक्नुहुन्छ। यो अति नै बेस्ट आई बिलोङ टु बेस्ट मानिन्छ। यसै गरी आई एम फ्रम पनि भन्न सक्छु। आई एम फ्रम नेपाल, आई एम फ्रम दाङ, आई एम फ्रम काठमाडौँ, आई एम फ्रम ताप्लेजुङ, अब यसरी पनि भन्न सक्नुहुन्छ। अनि आई लिभ इन पनि भन्न सक्छ। आई लिभ इन पोखरा, यसरी पनि भन्न सक्नुहुन्छ। आई लिभ इन पोखरा, आई लिभ इन बुटोल, यसरी भन्न सक्नुहुन्छ। अनि आई ग्रिउ अप इन, आई ग्रिउ अप इन भनेर पनि भन्न सक्नुहुन्छ। यो भन्दा यहाँ ठाउँ राख्न सक्नुहुन्छ तपाईँले। आई ग्रिउ अप इन बुटोल राख्न सक्नुहुन्छ है। अब तपाईँ यो हुर्केको भन्ने कुरो हुन्छ। आई ग्रिउ अप इन भनेको हुर्केको, तपाईँ कहाँ हुर्कनु भयो र अहिले कहाँ बस्नुहुन्छ? जन्मेको अलग हुन्छ नि त, कहाँ हुर्कियो? म यो ठाउँमा हुर्केको थिएँ, यहाँ बढेको थिएँ है, अथवा त्यो मदरल्यान्ड हुनसक्छ है। मदर के हुन्छ त, तपाईँ चाहिँ जन्मभूमि हुनसक्छ, त्यो ठाउँ भइहाल्यो। अनि आई हेभ लिभड इन, यो कसो हो भने तपाईँ म बसेको छु, तपाईँ एक ठाउँमा हुर्कनु भयो, अर्को ठाउँमा बस्नुभयो। आई हेभ लिभड इन, ठाउँको नाम राख्नुहोस्। आई हेभ लिभड इन पोखरा, तपाईँ कति समयदेखि बस्दै हुन्छ यो पनि भन्न चाहनुहुन्छ। आई हेभ लिभड इन पोखरा मात्रै पनि भन्नुहोस्, म पोखरामा बसेको छु पनि भन्न सक्नुहुन्छ। योभन्दा पछि अब हामी केही कुरा राख्नु छ। कति वर्षदेखि बस्दै हुन्छ त? फर द पास्ट 2 years, म पोखरामा 2 वर्षदेखि बस्दै आएको छु अथवा बसेको छु, 2 वर्षदेखि बसेको छु, यसरी पनि भन्न सक्नुहुन्छ। यसरी हाम्रो 3वटा पोइन्टसम्म हामी अहिले डिल गरेका छौँ। ग्रिटिङ फर्स्ट, सेकेन्ड नेम तपाईँले यसरी भन्न सक्नुहुन्छ। अनि थर्डमा लोकेसन या प्लेस अथवा प्लेस वेयर यु लिभ, तपाईँ जहाँ बस्नुहुन्छ त्यो यसरी हामी भन्न सक्छौँ है त। अब यसपछि फेरि अन्य पोइन्ट्स पनि त्यसमा हामी डिस्कस गरौँ। अब नम्बर 4मा हेरौँ। प्रोफेसन
अथवा अकुपेसन। तपाईले त्यसपछि नम्बर 4 मा अकुपेसन भन्नुपर्छ, आफ्नो पेशा, तपाईले कुन काममा आफू एंगेज हुनुहुन्छ त्यो भन्नुपर्ने हुन्छ। आई वर्क, तपाईले काम गर्नुहुन्छ आई वर्क एट, तपाईले कुन ठाउँमा काम गर्नुहुन्छ आई वर्क एट, यहाँनिर आफ्नो काम गर्ने त्यो संस्था या त्यो कम्पनीको नाम राख्न सक्नुहुन्छ। आई वर्क एट सुपरमार्केट अथवा न्यूल्यान्ड सुपरमार्केट त्यसो भन्न सक्नुहुन्छ। आई वर्क फर, अब एट नभनेर फर पनि भन्न सक्नुहुन्छ। आई वर्क फर न्यूल्यान्ड सुपरमार्केट त्यसो पनि भन्न सक्नुहुन्छ। र तपाईको एउटा पोस्ट भन्नु पर्यो, तपाईले आफ्नो र्याङ्क भन्नु पर्यो भने जस्तै मानुस तपाई अकाउन्टेन्ट हुनुहुन्छ ल, तपाईले भन्नुहुन्छ आई एम एन अकाउन्टेन्ट एट, तपाई कुन ठाउँमा अकाउन्टेन्ट हुनुहुन्छ यहाँनिर राख्ने है त। जस्तै आई एम एन अकाउन्टेन्ट एट न्यूल्यान्ड सुपरमार्केट, अब यसो पनि भन्न सक्नुहुन्छ। अब तपाईँ स्टुडेन्ट हो, तपाईँ स्टुडेन्ट हो, तपाईँ स्टुडेन्ट भएको परिस्थितिमा तपाईँ के भन्न सक्नुहुन्छ आई स्टडी एट स्टार्ट कलेज, यसरी भन्न सक्नुहुन्छ। तपाईँ स्टार्ट कलेजमा पढ्दै हुनुहुन्छ है, त्यसमा एटको पढेको छ। हामीले विशेष अब ध्यान दिनुपर्ने कुरो के हो भने चाहिँ एटले अलिक ख्याल गर्नु होला। अनि आई वर्क एज म्यानेजर, तपाईँ म्यानेजर हुनुहुन्छ, मैले म्यानेजरमा काम गर्छु है, आई वर्क एज म्यानेजर। अब यसमा फेरि तपाईँ कहाँ गर्नुहुन्छ हो भनेदेखि तपाईँले एट राखेर त्यो कम्पनी या त्यो जहाँ काम गर्नुहुन्छ त्यहाँ राख्न सक्नुहुन्छ। यसै नम्बर 5 मा छ क्वालिफिकेसन। क्वालिफिकेसन भनेको तपाईँले अब आफ्नो क्वालिफिकेसन देखाउनुहुन्छ नम्बर 5 मा है त। तपाईले नम्बर 5 मा क्वालिफिकेसनको बारेमा भन्नुपर्छ। आफूले तपाईको योग्यता कति छ त्यसको बारेमा तपाईले देखाउनु पर्ने हुन्छ। आई एम इन क्लास 6 7 8 9 10 11, यसै जति छ तपाईले क्लास, आई एम इन क्लास तपाईले सानो कक्षामा पढ्दै हुनुहुन्छ भने आई एम इन क्लास भनेर यहाँ लेख्नुपर्छ आफ्नो क्लास, कुन कक्षामा पढ्दै हुनुहुन्छ। तपाईले ग्रेजुएट हुनुहुन्छ, तपाईँ यसो भन्नुहुन्छ आई एम अ ग्रेजुएट, तपाईले ग्रेजुएट गर्नुभएको छ भने आई एम अ ग्रेजुएट भन्न सक्नुहुन्छ है। यसै गरी आई हेभ डन, यस्तो तपाईँ डन भन्न सक्नुहुन्छ है। आई हेभ डन बिए, मैले बिए गरेको छु है त। तपाईँले ब्याचलर गर्नुभएको छ है, आई हेभ डन बिए, ब्याचलर इन आर्ट्समा तपाईँले बिए गर्नुभएको छ। डन अब यहाँनिर गर्नुभएको छ है इन म्याथमेटिक्समा, आई हेभ डन बिए इन म्याथमेटिक्स, मैले म्याथमेटिक्समा बिए गरेको छु भनेर भन्न सक्नुहुन्छ। अब यसैलाई तपाईँले डनको ठाउँमा कम्प्लिटेड पनि राख्न सक्नुहुन्छ। आई हेभ कम्प्लिटेड माई एमए इन इङ्ग्लिस, मैले इङ्ग्लिसमा एमए गरेको छु, यसै पनि यो डनको ठाउँमा कम्प्लिटेड पनि राख्न सक्नुहुन्छ। अनि यसै गरी आइएम अ बिए, तपाईँले आइएम अ बिए पनि भन्न सक्नुहुन्छ है। आई हेभ डन बिए अथवा आई एम बिए, तपाईँ बिए होल्डर हुनुहुन्छ, आई एम बिए पनि भन्न सक्नुहुन्छ। यसै गरी आई एम इन एमएड फर्स्ट सेमेस्टर, तपाईँले फर्स्ट कुनै सेमेस्टरमा पढ्दै हुनुहुन्छ या इयरमा पढ्दै हुनुहुन्छ होइन, त्यस्तो परिस्थितिमा तपाईँले के हुनुहुन्छ आई एम इन एमएड फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर, थर्ड सेमेस्टर, फोर्थ सेमेस्टर, या फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, यसरी पनि भन्न सक्नुहुन्छ। यसरी तपाईँले नम्बर 4 मा प्रोफेसन आफ्नो अकुपेसन अनि 5 मा क्वालिफिकेसन भन्न सक्नुहुन्छ। यसरी हामी भन्नुपर्छ। नम्बर 3 4 5 हामी सकिसकेका छौँ। नम्बर अब 6 मा हामी जान्छौँ। अब यसपछि टर्न आएको छ फ्यामिली। तपाईँले आफ्नो फ्यामिलीको बारेमा भन्नुपर्ने हुन्छ है, इन्ट्रोडक्सन दिँदै गर्दा। तर सबै ठाउँमा भन्नुपर्छ त्यसमा जाने रिक्वायर हुन्छ, त्यहाँनिर मात्रै भन्नुपर्ने हुन्छ। दे आर 5 पिपल इन माई फ्यामिली, तपाईँको परिवारमा टोटल 5 जना हुन्छ भने यहाँ 5 राख्न सक्नुहुन्छ। यसै गरी तपाईँ कतिजना हुनुहुन्छ यसरी भन्न सक्नुहुन्छ आई एम फ्रम फ्यामिली अफ 5, तपाईँ 5 जनाको परिवार छ भने आई एम फ्रम फ्यामिली अफ 5 भन्न सक्नुहुन्छ। अनि तपाईँसँग कतिजना दिदीबहिनीहरू छ, जस्तै हामी नेपालीमा भन्छ नि भाइ बहिनीहरू भनिन्छ, त्यस्तो अवस्थामा सिब्लिङ भन्ने शब्द प्रयोग गर्नुपर्छ हामीले। भाइ बहिनी, कति भाइहरू छ कति बहिनीहरू छ, टोटलमा चाहिँ भाइ बहिनी कति छ त। आई हेभ 3 सिब्लिङ्स, आई हेभ 3 सिब्लिङ्स भन्नुको अर्थ यो हो कि तपाईँ बाहेक 3 जना छ भन्ने बुझ्नु पऱ्यो। तपाईँसित 4 जना भइहाल्यो नि त। आई हेभ 3 सिब्लिङ्स, तपाईँ बाहेक 3 जना भाइ बहिनी हुनुहुन्छ भने तपाईँले आई हेभ 3 सिब्लिङ्स भनेर भन्नुपर्ने हुन्छ। अथवा आई हेभ 1 ब्रदर एन्ड 1 सिस्टर, तपाईँसित कतिजना हुनुभयो त 3 जना। तपाईँले यस्तो अवस्थामा के भन्छ भन्नु पऱ्यो त आई हेभ 2 सिब्लिङ्स, यस्तो भन्नुपर्छ। यसरी भन्नु पऱ्यो भने माई फादर इज
फार्मर एन्ड मदर इज होममेकर। तपाईँले आफ्नो बुवाको पेसा भन्न चाहनुहुन्छ भने यसै भन्नुपर्छ है। माई फादर इज टिचर एन्ड मदर इज होममेकर। हाउसवाइफ भनेको होममेकर भनेको गृहिणी भनेको हो। अहिले हाउसवाइफ नभनेर होममेकर भनेर भनिन्छ। अन्तमा हबी। हबी भनेको के हो त? हबी भनेको तपाईँको पेसाभन्दा बाहेक है, प्रोफेसनभन्दा बाहेकको कुरा जो तपाईँले लाइफमा एउटा इन्ट्रेस्ट हो। तपाईँको प्रत्येक व्यक्ति एउटा इन्ट्रेस्ट हुन्छ, एउटा दुईवटा तीनवटा जति पनि इन्ट्रेस्ट हुनसक्छ, त्यसलाई भनिन्छ हबी। जस्तै तपाईँले कसैलाई के हुन्छ, गीत सुन्ने हबी हुन्छ, कसैलाई गीत गाउने हबी हुन्छ, कसैलाई डान्स गर्ने हबी हुन्छ है। रुचिहरू कसैलाई चाहिँ क्रिकेट खेल्ने हबी हुन्छ है, कसैलाई के हुन्छ त फुटबल खेल्ने हबी हुन्छ, त विभिन्न हबी हुन्छ। तपाईँले एउटा हबी चाहिँ यहाँ जे छ एउटा दुईवटा हबी राख्न सक्नुहुन्छ। माई हबी इज प्लेइङ फुटबल, यसरी चाहिँ यहाँ भनेको छ है। यसरी हामी इन गरेका छौँ। अब यो जस्तै नम्बर वाइज जो हामीले लेखेका छौँ, नम्बर वाइज भन्दा पनि तपाईँले के गर्नु पऱ्यो भने ग्रिटिङ दिनु पऱ्यो होइन। फर्स्टली ग्रिट गर्नु पऱ्यो, त्यसपछि गएर आफ्नो नाम भन्नु पऱ्यो। नामपछि कहाँ बस्नुहुन्छ, तपाईँको बस्ने ठाउँको बारेमा भन्नु पऱ्यो है, कहाँ बस्नुहुन्छ, आफ्नो चाहिँ के हो त प्लेस लोकेसन भन्नु पऱ्यो। त्यस पश्चात तपाईँले आफ्नो प्रोफेसन भन्नु पऱ्यो है, के काम गर्नुहुन्छ त्यसको बारेमा भन्नुपर्छ। अनि त्यो भनिसके पश्चात तपाईँले आफ्नो क्वालिफिकेसन भन्नुपर्ने हुन्छ। क्वालिफिकेसन पछि तपाईँले अझ एडिसनल क्वालिफिकेसन पनि भन्न सक्नुहुन्छ। त्यो प्रायः जब इन्टरभ्यूमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यो हामीले मिस गरेका छौँ है, त्यो पनि तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले फ्यामिलीको बारेमा भन्न सक्नुहुन्छ। हामीले फ्यामिलीको बारेमा भनेपछि लास्टमा चाहिँ अन्त्यमा चाहिँ हबीको बारेमा भन्नुपर्ने हुन्छ, आफ्नो हबी के हो। यसरी तपाईँले आफ्नो इन्ट्रोडक्सन बनाउन सक्नुहुन्छ है। र यो कति नम्बरमा के भन्दा पनि तपाईँले चाहिँ सिरियल्ली चाहिँ भन्नुपर्ने हुन्छ है। क्रमशः तपाईँले के भन्ने र सबै ठाउँमा सबै भन्नुपर्छ होइन। तपाईँ कसलाई इन्ट्रोडक्सन दिँदै हुनुहुन्छ या कहाँ दिँदै हुनुहुन्छ, हो त्यो कहाँनिर कुन चिजको रिक्वायरमेन्ट छ, कुन पोइन्ट्सलाई रिक्वायरमेन्ट गर्दछ, त्यो अनुसार तपाईँले आफ्नो इन्ट्रोड्युस गर्न सक्नुहुन्छ है त। तपाईँले एउटा इन्ट्रोडक्सन है, अलि धेरै रिक्वायरमेन्ट भएको इन्ट्रोडक्सन तपाईँले हेर्नुहोस्, यसलाई एकदमै वाच गर्नुहोस्, स्टडी गर्नुहोस् र यसबाट धेरै कुराहरू सिक्नुहोस्। म भन्न चाहन्छु। म त्यो इन्ट्रोडक्सन राख्दैछु। Namaste, I am Salima Ranjan. I am from Goodnight. I have done BSc. I have 2 years experience in teaching. I am from family of 4. I have one elder brother. My hobby is going on expedition. That's all. Thank you. ल मलाई विश्वास छ तपाईँले यस इन्ट्रोडक्सनबाट दुईवटा इन्ट्रोडक्सनको इक्जाम्पल पनि मैले राखेको छु र यसबाट तपाईँले धेरै कुराहरू बुझ्नु भएको छ है, र यसबाट सिक्नु भएको छ। तपाईँले धेरै कुरा त जानिसक्नु भएको छ। इन्ट्रोडक्सन त्यस्तो नयाँ कुनै टपिक होइन, तापनि केही एडिसनल कुराहरू तपाईँले सिक्ने मौका पाउनु भएको छ र यस भिडियोलाई तपाईँले पूर्ण रूपमा है कम्प्लिटली हेर्नुभएको छ र यसको लागि म तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छु।